नमस्ते विद्यार्थी साथीभाइ बहिनीहरू, हाम्रो युट्युब च्यानल लाइफलाइट एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी एचसीएफ को बारेमा पढ्छौं र यसका मेथड्सहरूको बारेमा बसौं, कसरी एचसीएफ क्याल्कुलेट गर्ने। सो लेट्स स्टार्ट। पहिला बुझ्दो एचसीएफ भनेको के हो। व्हाट इज हाइएस्ट कॉमन फैक्टर। इसको डेफिनेशन हाइएस्ट कॉमन फैक्टर is a greatest number that can divided by 2 or more than 2 numbers without remainder. Its short form is HCF। हाइएस्ट कमन फैक्टर को सर्ट फर्म हुन्छ HCF। अब यसको मेथडहरु जान्नु। मेथड्स अफ HCF। फर्स्ट मेथड हुन्छ लिस्टिङ फ्याक्टर मेथड। लिस्टिङ फैक्टर मेथड। सेकेंड प्राइम फैक्टराइजेशन मेथड। 3 नंबर डिभिजन मेथड। यो 3 तरिकाबाट एचसीएफ निकालिन्छ। अब 3वटै तरिकाबाट केही इक्जाम्पलहरु गरौँ। फर्स्ट मेथड हाम्रो के छ, लिस्टिङ फ्याक्टर मेथड। लिस्टिङ फ्याक्टर मेथड। सेकेंड मेथड प्राइम फैक्टराइजेशन मेथड। फैक्टराइजेशन मेथड। जस्तै मैले इक्जाम्पलमा लिए 12 एंड 18। अब सोल्युसन गरौँ। हेयर लिस्टिङ फ्याक्टर मेथडमा के गर्नुपर्छ, जुन नम्बर गिभन दिएको हुन्छ त्यसको फ्याक्टरहरु लिस्ट गर्ने। अब 12 को फ्याक्टर लिस्ट गरौँ र 18 को फ्याक्टर लिस्ट गरौँ। सो देयरफोर F12 इक्वल टु 1 2 3 4 6 12। ल 12 का फ्याक्टर के हुन्छ 1 2 3 4 6 12। F18 बराबर 1 2 3 6 6 9 अनि 18। अब 12 को फ्याक्टर र 18 को फ्याक्टरमा कमन फ्याक्टरहरु के छन् त्यो लिस्ट गरौँ। कमन फैक्टर। ल कमन फैक्टर के छ 1 अर्को 2 अर्को 3 अर्को
6 ल। अब देयरफोर HCF बराबर ल HCF मा CF बराबर कति हुन्छ कमन फ्याक्टरमा हेर यो कमन फ्याक्टरमा सबैभन्दा ठुलो फ्याक्टर कुन छ 6 सो HCF कति हुन्छ 6 ल। अब यही क्वेशनलाई प्राइम फ्याक्टराइजेसन मेथडबाट सल्भ गरौँ। क्वेशन नम्बर के छ 12 and 18 ल। हेयर प्राइम फ्याक्टराइजेसन मेथडमा के गर्ने 12 को प्राइम फ्याक्टर निकाल्नु 12 2 ले भाग्दा कति हुन्छ 12 मा 2 ले भाग्दा 6 6 मा 2 ले भाग्दा कति हुन्छ 3 3 मा 3 ले 1 अब 18 मा 2 ले भाग्दा कति हुन्छ 9 9 मा 3 ले भाग्दा कति हुन्छ 3 3 मा 3 भाग्दा कति हुन्छ 1 अब 12 बराबर कति त 2 into 2 into 3 into 3 18 बराबर 2 into 3 into 3 अब देयरफोर HCF बराबर यो मेथडमा एउटा सूत्र हुन्छ कि कमन फ्याक्टर प्रोडक्ट अफ कमन फ्याक्टर प्रोडक्ट अफ कमन फ्याक्टर ल यसबाट कमन फ्याक्टरहरूको प्रोडक्ट निकाल्नु एउटा कमन फ्याक्टर छ 2 अर्को 3 2 into 3 कति हुन्छ 2 3 जा 6 त हेरौ लिस्टिङ मेथड होस् प्राइम फ्याक्टराइजेसन मेथड होस् जुनसुकै मेथडबाट गर एन्सर सेम आउँछ। तेस्रो मेथड हाम्रो के छ डिभिजन मेथड नम्बर के थियो 12 and 18 हेर डिभिजन मेथडबाट कसरी गर्ने भाग गरेर के गर्ने 12 भागा 18 गरौ 12 टाइम 12 18 बाट 12 घट्यो 6 अब हेरौ अब जुन यो रिमाइन्डर छ अनि यो डिभाइजर यो रिमाइन्डरले यो डिभाइजरमा डिभाइड दियो 6 डिभाइड 12 6 काम 6 6 दुना 12 ल के भयो 0 अब हेर यो रिमाइन्डरले यो डिभाइजरमा हैन 6 ले 12 मा डिभाइड दियो जुन यो 6 छ त्यही हाम्रो के भन्छ HCF बराबर 6 अब अर्को एउटा एक्जाम्पल गरौ। फर्स्ट मेथड के छ लिस्टिङ फ्याक्टर मेथड ल लिस्टिङ फ्याक्टर मेथड क्वेशन लो मैले 16 24 and 32 हेयर F16 बराबर 1 2 4 8 16 F24 बराबर 1 2 3 4 6 8 12 24 32 को फ्याक्टरहरु F32 बराबर 1 2 4 8 8 16 32 अब कमन फ्याक्टरहरु कलेक्ट गर्यो तीनटामा कमन फ्याक्टर ल हेर यो तीन वटैमा कमन के छ 1 1 1 अर्को 2 2 2 अर्को 4 4 4 4 4 4 अब 8 8 8 16 छ यसमा छैन यसमा छ
जुन कमन फ्याक्टर के लिने कि तीनवटैमा कमनहरू कमन जति छ त्यो सबै कमन लिने। त 1 2 4 8 यो तीनवटैमा कमन छ। अब देयरफोर HCF बराबर ल यो कमन फ्याक्टरमा ग्रेटेस्ट कमन फ्याक्टर के छ 8 सो 8 भइहाल्छ यो 16 8 32 को HCF। अब यो यही क्वेशनलाई अर्को प्राइम फ्याक्टराइजेसन मेथडबाट गरौँ। प्राइम फ्याक्टराइजेसन मेथड छ 16 24 एंड 32 यार 16 को प्राइम फ्याक्टराइजेसन गरौँ। 16 को 2 ले भागिदा कति हुन्छ 8 8 मा 2 ले भागिदा कति हुन्छ 4 4 मा 2 ले भागिदा 2 2 मा 2 ले भागिदा कति हुन्छ 1। अब 24 को प्राइम फ्याक्टराइजेसन 24 मा 2 ले भागिदा कति हुन्छ 12 12 मा 2 ले भागिदा कति हुन्छ 6 6 मा 2 ले भागिदा कति हुन्छ 3 3 मा 3 ले 3। अब 32 को प्राइम फ्याक्टराइजेसन गरौँ। 32 मा 2 ले भागिदा कति हुन्छ 16 अनि 16 मा 2 ले भागिदा कति हुन्छ 8 8 मा 2 ले भागिदा कति हुन्छ 4 4 मा 2 ले भागिदा कति हुन्छ 2 अनि 2 मा 2 ले भागिदा कति हुन्छ 1। नाउ 16 बराबर कति छ 2 into 2 into 2 into 2 24 बराबर 2 गुना 4 गुना 8 24। 32 बराबर के छ 2 गुना 4 गुना 8 गुना 16 गुना 32। अब देयरफोर HCF बराबर फर्मुला के हुन्छ प्रोडक्ट अफ कमन फ्याक्टर। ल अब यसबाट कमन फ्याक्टरहरु को लेख्नु के छ कमन 2 2 2 लेखौं 2 अर्को फेरि 2 2 2 इन्टु 2 फेरि 2 2 2 अरु छ 2 छ यहाँ छैन 3 2 3 वटैमा कमन हुनु पर्यो। यदि 3 वटैमा कमन छैन 2 वटामा छ नलेख्ने रङ भइहाल्छ। ल 2 2 जा 4 2 जा 8 16 24 र 32 को HCF कति हुन्छ 8। अब फेरि यही क्वेशनलाई अर्को मेथड डिभिजन मेथडबाट गरौँ। डिभिजन मेथड नम्बरहरु के छ 16 24 32। हियर यो 24 ले 32 मा डिभाइड दियो 24 डिभाइड 32 24 कैम 24 12 12 4 कति हुन्छ 8 2 2 क्यान्सल भयो। अब यो रिमाइन्डर आयो 8 रिमाइन्डर 8 ले डिभाइड केमा दियो 16 मा 16 ल 8 कैम 8 8 दुना 16 रिमाइन्डर कति भयो 0। अब हेर यहाँ 8 ले यो 16 मा डिभाइड दियो रिमाइन्डर कति आयो 0। अब जुन नम्बर रिमाइन्डरबाट हैन डिभाइडर बनायो रिमाइन्डरलाई डिभाइडर बनायो अनि यो नम्बरमा 16 ले डिभाइड दियो 0 आयो। त्यही यो 8 हाम्रो के भइहाल्छ HCF। देयरफोर HCF बराबर 8। ल आजको लागि यति राखौ। अरु भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै होला। धन्यवाद।